नमस्कार नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी +2 एचएसपी +2 को 11 को बुक किपिङ एन्ड एकाउन्टिङ पढ्न गइरहेका छौँ। त्यसमध्येमा पनि सबभन्दा सुरुको युनिट 1 बुक किपिङ एन्ड एकाउन्टिङ पढ्न गइरहेका छौँ। बुक किपिङ भनेको के हो त? सुरुमा बुक किपिङ भनेको हरेक अर्गनाइजेसन, हरेक बिजनेसको चाहिँ बिजनेसले के गर्छ? ट्रान्ज्याक्सन, कि उसले सामान किन्छ, कि उसले बेच्छ, कि सामान कि सर्भिसहरू किन्छ अथवा बेच्छ, त्यो सबै ट्रान्ज्याक्सनहरूको चाहिँ रेकर्ड राख्ने भनेको बुक किपिङ। बुक किपिङ को रेकर्ड किन राख्नु पर्यो? एकाउन्टिङ रेकर्ड किन राख्नु पर्यो? त्यसले हामीलाई कम्पनी नाफामा छ कि घाटामा छ कि, कम्पनीको सम्पत्ति कति छ, कसलाई कति तिर्न बाँकी छ र कोसँग कति लिन बाँकी छ, त्यो सबै कुराहरूले चाहिँ बुक किपिङले रेकर्ड राखेर मद्दत पुर्याउँछ। हरेक ट्रान्ज्याक्सनको रेकर्ड हुनु पर्यो। बुक किपिङको ओरिजिन कहाँबाट भएको थियो? सुरुमा ओरिजिन भएको थियो ग्रिसमा 700 BC-मा चाहिँ सुरुमा बुक किपिङ यसरी रेकर्ड राख्ने भनेर सुरु गरिएको थियो। त्यसैगरी अहिले जहाँ पनि डबल इन्ट्री बुक किपिङ युज हुन्छ, बुक किपिङ भित्रको पनि डबल इन्ट्री बुक किपिङ हुन्छ। त्यो चाहिँ इटालीमा 13th र 14th सेन्चुरीमा चाहिँ सुरु भएको थियो। त्यस्तै गरी बुक किपिङको इभोल्युसन हुँदै आउँदाखेरि अहिले 1494 मा लुका पाकोलीले एउटा बुक लेखेका थिए। त्यो बुकमा चाहिँ डबल इन्ट्री बुक किपिङको बारेमा लेखेको थियो पहिलोचोटि। त्यही भएर लुका पाकोलीलाई चाहिँ फादर अफ मोडर्न बुक किपिङ भनेर भनिन्छ। त्यसैगरी अब एकाउन्टिङ भनेको के हो? एकाउन्टिङ भनेको बुक किपिङबाट त्यति बुक किपिङको एडभान्स फर्म हो। यो भनेको रेकर्ड गर्नु, ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नु, क्लासिफाई गर्नु, समराइज गर्नु र त्यसैलाई कम्युनिकेट पनि गर्नु। केलाई त भन्दा फाइनेन्सियल इन्फर्मेसनलाई। हरेक ट्रान्ज्याक्सन भनेको ट्रान्ज्याक्सनहरूको कलेक्सन भनेको फाइनेन्सियल इन्फर्मेसन हो। ट्रान्ज्याक्सनहरू मिलेर फाइनेन्सियल इन्फर्मेसन भन्छ। त्यसलाई चाहिँ रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने र कम्युनिकेट गर्ने चिजलाई नै एकाउन्टिङ भनिन्छ। एकाउन्टिङ किन चाहियो त? बुक किपिङ हुँदा एकाउन्टिङ किन चाहियो भन्ने कुरा, यसको फङ्सन चाहिँ एकाउन्टिङको महत्त्व के हो भन्दाखेरि यसले चाहिँ कम्पनीको रिजल्ट देखाउँछ, प्रफिटमा छ कि लसमा छ। यसले रेकर्डलाई सिस्टमेटिक बनाउँछ। बिजनेस प्रपर्टीको लागि यसले प्रोटेक्सन दिनको लागि मद्दत गर्छ। प्रोटेक्ट बिजनेस प्रपर्टीज र त्यसैगरी जेनरल
र लिगल रिक्वायरमेन्टहरु के छ त्यो सबै कुराहरु चाहिँ कम्प्लाई गर्ने काम एकाउन्टिङले जिम्मा लिन्छ। भनेपछि के रहेछ त प्रॉफिट छ कि लसमा छ कम्पनी निकाल्ने, रेकर्डहरु सबै लामो समयसम्मको लागि सिस्टमेटिक रेकर्ड गर्ने, बिजनेस प्रपर्टीहरुको राम्रो रेकर्ड राखेर त्यसलाई प्रोटेक्ट गर्ने र जेनरल लिगल रिक्वायरमेन्टहरुलाई पनि कम्प्लाई गर्ने मेन फंक्सनहरु यही नै हो। एकाउन्टिङ कहाँ कसले युज गर्छ कसलाई यो जरुरी छ एकाउन्टिङ? एकाउन्टिङ अहिलेको एजमा सबैले प्रयोग गर्छ। हरेक बिजनेसले गभर्नमेन्टमा एकाउन्टिङ हुन्छ, महालेखा छ। बिजनेसको हरेक बिजनेसको एकाउन्ट सेक्सन हुन्छ। हरेक प्रोफेसनलले एकाउन्ट युज गर्छ। प्रोफेसनलमा टिचर पर्यो, डक्टर, इन्जिनियर, लिगल टिसी, यी सबै उनीहरूले प्रोफेसनल एकाउन्टिङ राख्छन्। यसरी नन गभर्नमेन्ट अर्गनाइजेसन आइएनजीहरूले पनि युज गर्छन्। अर्को कुनै इन्डिभिजुअलले आफ्नो एकाउन्ट राख्न सक्छ। त्यो भनेको चाहिँ पर्सनलमा आयो। एकाउन्ट चाहिँ एउटा इन्डिभिजुअलदेखि हरेक बिजनेस, गभर्नमेन्ट, नन गभर्नमेन्ट अर्गनाइजेसन सबैतिर चाहिँ प्रयोग हुने चिज हो। बुक किपिङ र एकाउन्टिङको इन्ट्रोडक्सन पढिसकेपछि दुईटामा फरक चाहिँ के हो त? हामीले अहिलेसम्म जति बुझेछौँ त्यसको समरी पनि भन्न सकिन्छ है। बुक किपिङ र बुक किपिङ र एकाउन्टिङमा फरक के छ त? कन्सेप्चुअल बुक किपिङ र एकाउन्टिङ। बुक किपिङको मेन मिनिङ के हुन्छ भन्दाखेरि रुटिन रेकर्ड, डेली रुटिन रेकर्डहरूलाई चाहिँ राख्ने। एकाउन्टिङले के गर्छ? त्यही रुटिन रेकर्डहरूलाई समराइज, प्रेजेन्ट, इन्टरप्रेट रुटिन रेकर्ड्स। त्यसैगरी बुक किपिङ भनेको चाहिँ पार्ट अफ एकाउन्टिङ हो। एकाउन्टिङको पार्ट बुक किपिङ भइसकेपछि एकाउन्ट भित्र चाहिँ बुक किपिङ पर्ने भयो। बुक किपिङ कसले गर्छ त भन्दाखेरि बुक किपरले गर्छ अथवा क्लर्कले गर्छ। एकाउन्टिङ कसले गर्छ? एकाउन्टेन्टले। उनीहरुमा के फरक हुन्छ त भन्दाखेरि लिमिटेड नलेज हुन्छ। एकाउन्टिङ राख्नको लागि स्पेशलाइज्ड नलेजको आवश्यक छ। यसबाट हामीले समराइज गर्न सक्छौँ कि बुक किपिङ भनेको चाहिँ एउटा पार्ट अफ एकाउन्टिङ हो। बुक किपिङ चाहिँ डेली रुटिन रेकर्डहरु राख्ने, सबै कुराहरु राख्ने भयो, त्यसलाई समराइज गर्ने एकाउन्टिङ भयो। त्यसैगरी बुक किपिङ राख्नलाई लिमिटेड नलेज र स्किलहरु चाहिन्छ, बुक किपरले गर्छ र एकाउन्टिङ चाहिँ एउटा स्पेशलाइज्ड नलेज भएको एकाउन्टेन्टले गर्नुपर्छ। अब हामी बेसिक कन्सेप्टमा जाउँ। एकाउन्टिङ र बुक किपिङ गरिसकेपछि हामीले बुझ्नुपर्ने बेसिक कुराहरु के हो त? दुई तीनवटा कन्सेप्टहरु छ जुन चाहिँ हामीले
सुरुमा नबुझिकन एकाउन्टमा सुरु नगरेकै ठिक हो। पहिलो कन्सेप्ट हो बिजनेस एन्टिटी कन्सेप्ट। यसले के भन्छ भन्दा बिजनेस र अनर भनेको दुईवटा सेपरेट चीज हो। दे आर सेपरेट एन्टिटीज। बिजनेसले गरेको सबै चीजहरुको जिम्मेवारी अनरले लिन सक्दैन र अनरले गरेको सबै चीजको जिम्मेवारी बिजनेसलाई हुँदैन। ती दुईटा सेपरेट एन्टिटी हुन् लिगलको नजरमा। बिजनेस एन्टिटी कन्सेप्टले त्यो भन्छ। त्यसैगरी गोइङ कन्सर्न कन्सेप्ट। गोइङ कन्सर्न कन्सेप्टले के भन्छ त भन्दा हरेक अर्गनाइजेसन चाहिँ अलि लामो समयसम्म यो चलिरहन्छ भन्ने एउटा एज्युम गरेर मात्र एकाउन्टिङ गर्छ। जस्तै हामी अहिले 2021 मा छौं, अर्को वर्षको एन्डमा 2022 हुन्छ र 2023 हुन्छ। कुनै एउटा कम्पनी छ ए, यो कम्पनी 2022 मै डुब्ने भयो भने, यहाँ गएर डुब्ने भयो भने यहाँ एकाउन्टिङ राख्दाखेरि कसरी राखिन्छ भन्दा यो चाहिँ लामो समयसम्म रहन्छ भन्ने एजम्पसनमा एकाउन्टिङ गरिन्छ। त्यसलाई नै गोइङ कन्सर्न कन्सेप्ट भनिन्छ। गइरहन्छ भन्ने कुरा बुझिन्छ। त्यसैगरी मनी मेजरमेन्ट कन्सेप्ट भन्ने अर्को कन्सेप्ट छ। यसले के भन्छ त भन्दा ट्रान्ज्याक्सनहरु चाहिँ त्यस्तो चीजहरुलाई मात्र हामीले एकाउन्टिङमा लिनुपर्छ जसलाई चाहिँ मेजर गर्न सकियोस् र एक्सप्रेस पनि गर्न सकियोस् इन टर्म्स अफ मनी। यति खर्च भयो, यति इन्कम भयो, यो सामानको यति परेको थियो भन्ने कुरा हामीले मोनेटरी भ्यालुमा देखाउन सक्दैन भने त्यसलाई एकाउन्टले चिन्दैन। क्वालिटेटिभ कुराहरुलाई एकाउन्टले मान्दैन। त्यही भएर मनी मेजरमेन्ट कन्सेप्ट पनि एकाउन्टिङमा बुझ्न जरुरी छ। युनिट 1 को त्यति नै थियो। हामीले युनिट 1 मा के पढ्यौं त भन्दाखेरि बुक किपिङको बारेमा पढ्यौं, एकाउन्टिङ को बारेमा पढ्यौं, दुईटाको फरकको बारेमा पत्ता लाग्यो, दुईटाको कहाँ स्कोप युज हुन्छ भन्ने कुरा पत्ता लाग्यो, तिनीहरुको डिफरेन्स, स्कोप र एकाउन्टिङ कन्सेप्टको बेसिक कन्सेप्टहरु हामीले यो च्याप्टरमा हेर्यौं। अरु बाँकी च्याप्टर 2 मा हेर्नेछौं। धन्यवाद।